नमस्कार, एबिसी ट्रेकमा स्वागत छ। म मेनुका श्रेष्ठ। स्थानीय निर्वाचनको मत परिणाम सार्वजनिक हुने क्रम जारी छ। प्रारम्भिक नतिजाबाट के यकिन गर्न सकिन्छ भने गठबन्धनका साथ चुनावमा होमिएको कांग्रेस पहिलो पार्टी बन्ने पक्का पक्की जस्तै देखिन्छ। स्थानीय निर्वाचनमा कम्युनिस्ट फुडेको फाइदा लिएको नेपाली कांग्रेसले कम्युनिस्टलाई नै रुखमा भोट हाल्न लगायो, जसको चौतर्फी आलोचना खेपेका पार्टी सभापति शेरबहादुर देउवाले अन्तिम अवस्थामा शेखर कोइराला समूहलाई पनि मनाउँदै र चुनावमा गठबन्धन स्वीकार्दै हथौडालाई भोट हाल्न लगाउन समेत सफल देउवाको राजनैतिक यात्रा पार्टीमा मात्रै नभएर गठबन्धनमै पनि सफल भएको देखिन्छ। नेपाली कांग्रेस 153 स्थानमा सिट जित्दै अग्र स्थानमा रहन सफल भइरहेको छ। यसले अबको पहिलो पार्टी कांग्रेस नै बन्ने आधार तय भएको देखिन्छ। के गठबन्धनकै फाइदा लिएर कांग्रेस पहिलो हुँदै हो? चुनावमा गठबन्धनका कुन दललाई कति फाइदा? पछिल्लो मत परिणाम अनुसार समग्र दलहरूको अवस्था कस्तो छ? अन्तिमसम्म कुन दलले कस्तो पकड जमाउन सक्ला? स्थानीय तहको निर्वाचनपछि दलहरूको भविष्य कस्तो बन्ला? यसै विषयमा रहेर स्थानीय निर्वाचनको मत परिणामको समीक्षा गर्नेछौँ। त्यसो त सत्ता गठबन्धनका दलहरूका बीच चुनावको दिनसम्म पनि एकले अर्कालाई भोट नहाल्ने आशंका बढी नै रहिरहेको थियो। तर अहिलेको मत परिणाम हेर्दा एमाले अध्यक्ष केपी शर्मा ओलीले भने जस्तो कांग्रेसले र कम्युनिस्टले कांग्रेसलाई भोट हाल्ने अवस्था आउँदैन भन्ने ओलीको आकलन भने फेल खाएको देखिन्छ। ओली कांग्रेसभित्रको असन्तुष्टि गठबन्धनभित्र खेलेरै जित निकाल्ने कोसिसमा रहे पनि अन्ततः उनै सफल हुन सक्ने अवस्था देखिएको छैन। यद्यपि एमाले नै पहिलो पार्टी हुन्छ भन्ने दावी शीर्ष नेताहरूले गरिरहे पनि यति बेला जितको आधारमा पहिला हुन नसके पनि अब खसेको मत जोडेर आफू पहिलो हुने दावी एमालेका शीर्ष नेताहरूले गर्न थालेका छन्, जसको कुनै अर्थ भने देखिँदैन। मतदानका दिनको सन्दर्भको कुराकानी गर्दाखेरि हामीले कस्तो प्रकारको स्थितिको अनुभूति गर्नु पर्यो त भन्दाखेरि जहाँ नेकपा एमालेका प्रभाव क्षेत्रका रूपमा रहेका छन् त्यहाँ निर्वाचन बिथोल्ने उद्देश्यका साथ तनाव सिर्जना गर्ने र सहजै निर्वाचन स्थगित गरिदिने यो प्रकारको प्रवृत्ति रह्यो र फेरि पुनः निर्वाचन गर्नका लागि प्रयासहरू गर्ने, जसका कारणले गर्दाखेरि धेरै मतदाताहरू फर्किसकेपछि जति मत खसेको छ त्यसका आधारमा मुचुल्का खडा गर्ने, सबै मतदाताले मतदान गर्न पाउने अवस्था सिर्जना हुन पाएन। यस प्रकारको स्थिति देशका विभिन्न भागहरूमा जहाँ नेकपा एमालेको प्रभाव क्षेत्र छ त्यहाँ तनाव सिर्जना गर्ने, स्थगित गर्ने र जति खसेको छ त्यसका आधारमा मुचुल्का तयार गरिकन त्यसलाई नै गणना गर्ने, सबैले मत खसाल्न नपाउने खालको परिस्थिति सिर्जना गर्ने खालको काम भयो भने जहाँ उनी सत्ता पक्षको प्रभाव छ त्यहाँ सङ्गठित ढङ्गले चाहिँ बुथ कब्जा गर्ने खालका क्रियाकलापहरू भएर हामीले बुथ कब्जा गर्ने क्रियाकलापका सन्दर्भमा दिएका उजुरीहरूको समयमै सुनवाई नगर्ने खालको प्रवृत्तिले समस्याहरू उत्पन्न भयो। त्यसका बावजुद पनि थुप्रै ठाउँहरूमा मतदान स्थगित भएको तपाईँ हामी सबैलाई जानकारी छँदैछ। सहज लोकतान्त्रिक प्रतिस्पर्धा हुँदाखेरि नेकपा एमाले अहिले पनि नेपालको सबभन्दा ठुलो पार्टी हो भन्ने कुरामा कुनै सन्देह छैन, चुनावबाट प्रमाणित भएको छ। नेपालको पहिलो ठुलो पार्टी, जनमतका हिसाबले ठुलो पार्टी नेकपा एमाले नै हो। प्राविधिक रूपमा परिणाममा हामी दोस्रो भयौँ होला, त्यो प्राविधिक विषय मात्रै हो। हामीसँग एक्लै मुकाबिला गर्न सक्ने आँट अहिले पनि कसैसँग छैन। त्यस अर्थमा जनमतका हिसाबले नेकपा एमाले पहिलो छ र हामी यो जगमा अगाडि बढेर चाहिँ मुलुकको राजनीतिलाई आज सत्ता पक्षले जसरी दुर्विकृत गरेको छ हामी यसलाई नेपालको लोकतान्त्रिक विकासको स्थायित्वको आधारका रूपमा अगाडि बढाउन चाहन्छौँ। हामी यो गठबन्धनसँग भोलिका दिनहरूमा पनि मुकाबिला गरिकन नेकपा एमालेलाई बलियो शक्तिका रूपमा स्थापित गर्नेछौँ। आउने चुनावमा गठबन्धनलाई पराजित गरिकन चाहिँ जनमतका हिसाबले मात्रै होइन परिणामका हिसाबले नेकपा एमालेलाई पहिलो पार्टी बनाउने सङ्कल्प हामी गरौँ। 2074 सालको स्थानीय निर्वाचनमा 206 स्थानमा प्रमुख सिट जितेको नेकपा एमाले आज दोस्रो रहँदै कांग्रेसलाई पछ्याइरहेको छ। पछिल्लो मत परिणाम अनुसार कांग्रेसभन्दा 51 सिट संख्याको मतान्तरले पछि रहेको एमाले यति बेला गठबन्धनप्रति अनेकन आरोप लगाउँदै रोष पोखिरहेको छ। एमालेलाई यो स्थानमा पुग्न आज उसकै दम्बले हानि पुर्यायो भन्दा फरक नपर्ला, किनभने यसअघि अधिकांश स्थानीय सरकारमा राज गरेको एमाले धेरै ठाउँमा पुरानै जनप्रतिनिधिलाई दोहोर्याउने काम गर्यो। किनभने एमालेका जनप्रतिनिधिले अघिल्लो स्थानीय सरकारको पालामा पनि
खासै सोचे अनुरूपको काम गर्न नसकेको गुनासो आम नागरिकले गरिरहेका छन्। यति मात्रै होइन, ओलीको एकलौटी निर्णय र दम्बले नेताहरूले टिकट पाए। पदको भोगी रहँदै अन्य दलबाट पार्टी परित्याग गरी आएका नेताहरूलाई ओलीले प्राथमिकता दिए, जसले पार्टीभित्र निष्ठाको राजनीति गर्ने नेताहरूको मन भने साँच्चै कुडिएको थियो। तिनै नेताको आँसु लागेको हो भन्दा पनि फरक नपर्ला, किनकि जब टिकट बाँडफाँड हुन थाल्यो तब दशकौँदेखि पार्टीमा निष्ठाको राजनीति गर्ने नेताको रुवावासी नै चलेको थियो। हो तिनै ठाउँमा आफ्नो दब्बले ओलीले जो जसलाई उठाए, हालसम्मको परिणाममा हेर्दा सोचे जस्तो नतिजा आउन नसकेको प्रष्ट देखिन्छ। पार्टीभित्र रहेको असन्तुष्ट पक्षलाई गुनासो पोख्नै नदिने प्रवृत्तिलाई ओलीले यो चुनावमा समेत निरन्तरता दिएका छन्। चुनावकै मुखमा पार्टीका प्रभावशाली नेता घनश्याम भुसाल र रामवीर मानन्दरलाई ओलीले नपत्याएपछि चुनाव हार्ने अवस्थामा छन्, जसका कारण पार्टीभित्रको असन्तुष्टि चुनावको मुखमा छत्ता छुल्ल पुगिएको छ। पार्टीभित्रको असन्तुष्टिकै कारण एमालेमा रहेका माओवादी नेताको प्रभाव पनि खासै देखिएन। टिकट बाँड्दा ओलीको एकलौटी हाबी र आफ्ना स्वार्थले कम्युनिस्ट फुटेको कारण पनि जनतामा राम्रो छाप रहन सकेन। यसै कारण पनि एमालेले यसपटकको चुनावमा पहिलो पक्काट जमाउन नसक्ने प्रष्ट देखिन्छ। माओवादी केन्द्रले भने एमालेसँगको गठबन्धन भन्दा पनि कङ्ग्रेससँगको गठबन्धनबाट यो स्थानीय तहमा लाभ मात्र प्राप्त गरेको छैन कि पार्टीबाट अलगिएका नेताहरूको प्रभाव पनि पर्न दिएन। अघिल्लो स्थानीय निर्वाचनमा 106 स्थानीय तहमा प्रमुख जितेको माओवादी केन्द्रले अहिलेसम्मको मत परिणाम हेर्दा त्यसभन्दा धेरै सङ्ख्यामा यसपटक जित्न सक्ने सम्भावना बलियो बनाएको देखिन्छ। हालसम्मको मत परिणाम अनुसार 77 पालिकामा प्रमुख जितेको माओवादी 39 स्थानमा अग्रता बनाइरहेको छ। गठबन्धनबाट ठिकठाकको फाइदा माओवादीले लिएको देखिन्छ नै। अब चर्चा गरौँ नेकपा एकीकृत समाजवादीको। 2007 सालमा पार्टीसँग चुनावी भिडन्तमा उत्रिएको 7 महिने एकीकृत समाजवादी पार्टीलाई सङ्गठन विस्तारको मात्रै चुनौती रहेन कि जित निकाल्नलाई पनि कठिन परिरहेको छ। त्यसो त कलम चिन्हमा पहिलोचोटि जनताले मतदान गर्ने भएकाले चुनाव चिन्ह चिनाउनका लागि समाजवादीलाई स्थानीय तह नै अवसरको रूपमा प्राप्त भयो, जसका कारण पनि समाजवादीले सोचे अनुरूपको लाभ भने प्राप्त गर्न सकिरहेको छैन। एमालेबाट चोइटिएको क्षतिको प्रभाव माधव नेपालले मात्रै यति बेला भोगिरहन परेको छैन कि एमालेले पनि प्रष्ट रूपमा त्यसको क्षति बेहोरिरहेको छ। पोखरा महानगर बाहेक समाजवादीले अन्य स्थानमा राम्रो प्रभाव जमाउन सकेको देखिँदैन। गठबन्धनका साथ स्थानीय चुनावमा होमिएको समाजवादीले अपेक्षित परिणाम नआएको भन्दै अब गठबन्धनको समीक्षा गर्ने भन्दै असन्तुष्टि जनाउन थालिरहेको छ। पार्टी निर्माणका सवालमा हामीले गम्भीर छलफल चलाउनु पर्ने आवश्यकता छ। हामी निर्वाचनको पनि गम्भीर समीक्षा गर्नेछौँ। हामी सहकार्यको पनि, हाम्रो यो गठबन्धनको पनि कार्यको पनि समीक्षा हामी गर्नेछौँ। समीक्षा गरेर हामीले कहाँ राम्रो गयौँ, कहाँ त्रुटि गयौँ र आगामी दिनमा के कुरामा हामीले होस गर्नुपर्ने हो। त्यसो हुनाले हामीले अहिलेसम्मको निर्वाचनको परिणाम अवश्य पनि हाम्रो पार्टीले प्राप्त गर्नुपर्ने छैन होला। सङ्ख्याको हिसाबले 500 को सदस्यको तहलाई अहिले हामी नागिरहेका छौँ। सङ्ख्याको हिसाबले हामीले 10-15 जना वडाध्यक्ष के भन्छन् 100 जनाको सेरोफेरोमा वडाध्यक्षहरू जित्ने स्थिति बनाएका छौँ, होइन? पुगिसकेका छ। त्यसै गरी हामीले झन्डै 15-20 जना हामीले पालिकाका प्रमुखहरू जित्ने स्थिति बनेको छ। कतिपय ठाउँहरूमा राम्रै अवस्था पनि छ, तर अझै पनि कतिपय ठाउँहरूमा हामीले अपेक्षित परिणाम प्राप्त गर्न सकेका छैनौँ। वर्षौंदेखि दलीय व्यवस्थाको दबदबा रहेको मुलुकमा यसपटक भने स्वतन्त्र उम्मेद्वारको पकडले पुराना बलिया पार्टीहरूलाई झस्काइरहेको छ। चुनावी नतिजा आउने क्रम बढेसँगै राजनीतिक दलका प्रतिनिधि मात्र होइन, स्वतन्त्र र बागी उम्मेद्वारहरू समेत विजयी हुन थालेका छन् भने महत्त्वपूर्ण पालिकामा पनि स्वतन्त्रताको अग्रता कायमी छ, जसले राजनीतिक दलहरूलाई भने झस्काइदिएको छ। देशकै सर्वाधिक चासो रहेको मध्ये एक महानगरपालिका काठमाडौँमा
स्वतन्त्रबाट लौरो चुनावी चिन्ह लिएर चुनावी मैदानमा होमिएका बालेन्द्र शाहको अग्रता कायमै छ। परम्परागत दुई प्रतिस्पर्धी एमाले र कङ्ग्रेसका उम्मेद्वारभन्दा दोब्बर मतले अघि बढेका बालेन्द्रले निरन्तर मत अन्तर बढाइरहेका छन्। यसअघि राम्रै मत ल्याए पनि टक्कर नै दिन सक्ने अवस्थामा भने उनी नरहेको विश्लेषणका बीच उनको अग्रताले तरङ्ग नै ल्याइदिएको छ। यसरी स्वतन्त्र उम्मेदवारी दिएर कडा टक्कर दिइरहेका कतिपय भने बागी उम्मेद्वारका रूपमा समेत अघि आएका छन्, जसले राजनीतिक दलहरूले उम्मेदवारी छनौट प्रक्रियामा समेत प्रश्न उब्जाइरहेको छ। नेपालभरि जम्मा 64% मात्रै मत खस्यो। निर्वाचन आयोगले पनि आशा गरे जस्तो भएन है भनेको छ। काठमाडौँकै कुरा गर्नुहुन्छ जम्मा 52% मात्रै हुने छ है। भनेपछि तिमीहरूले भन्ने कुरा एउटा र गर्ने कुरा अर्को गर्ने भए हुनाले तिमीहरूलाई विश्वास गर्न अब चाहिँ सकिन्न भन्ने कुराको सन्देश यसले दिएको छ एउटा कुरो हो। अनि दोस्रो कुरो के छ भने सधैँभरि एकै किसिमको स्टेरियोटाइप भन्छौँ नि हामीले, त्यो झन्झटिलो हुन्छ। परिवर्तन चाहिन्छ भन्ने भएपछि ठिटाहरूले अलिकति जाँगर लाएर केही परिवर्तन ल्याइहाल्छन् कि भन्ने पनि सोच भएको कारणले गर्दाखेरि नयाँ पिँढीलाई दिन खोजिया हो। प्रमुख काठमाडौँ महानगर मात्रै नभएर स्वतन्त्र उम्मेद्वारहरूले यति बेला धनगढी, महोत्तरीको बर्दिवास लगायतका प्रमुख पालिकामा पनि पकड जमाइरहेका छन्। पार्टीका उम्मेद्वार छनौट गर्दा दलहरूले हेरेको नातावाद, कृपावाद र परिवारवाद जस्ता पुरानै रोगबाट मतदाता तथा कार्यकर्ता समेत आजित हुन थालेको सङ्केत पनि प्रारम्भिक मत परिणामले दिइरहेको छ। हिजोको जस्तो दलहरूले गर्ने जस्तोसुकै निर्णयमा मतदाताले आँखा चिम्लेर समर्थन जनाइदिन्छन् भन्ने अवस्थाको बिस्तारै अन्त्य हुन थालेको छ भने विगतको इतिहास देखाएर मात्रै चुनाव जित्ने दल तथा नेताहरूको पुरातन सोचमा एकपटक गतिलो प्रहार भएको छ। राजनीतिक अवसरबाट युवाहरूलाई पाखा लगाउने तथा युवाहरूको राजनीतिक तथा व्यवस्थापकीय क्षमतामा प्रश्न उठाउनेहरूलाई समेत स्वतन्त्र उम्मेद्वारहरूको पछिल्लो अग्रताले गतिलो पाठ पढाइरहेको देखिन्छ। अबको राजनीति पञ्चायतकालीन सङ्घर्ष, दुःख कष्ट सङ्घर्षको मात्रै दुहाई दिएर नचल्ने शासन सञ्चालन गर्न दूरदर्शी दृष्टिकोण, योजना व्यवस्थापन र परिमार्जन गर्ने कौशलतायुक्त नेतृत्व जनताले खोजेको सङ्केत समेत पछिल्लो मत परिणामले उजागर गरिरहेको छ। अहिले जुन त्यो फ्रस्ट्रेसन एक्सप्रेस गर्ने जनताले पाउँदा अचम्मले फ्रस्ट्रेसन एक्सप्रेस गरे। सैद्धान्तिक चिजको चाहिँ मतलबै गरेन। एउटा त्यो चाहिँ नि त्यो अर्को एकै किसिमले सिद्धान्तले काम गरेन नि। मूल ठाउँ यो हो नि त काठमाडौँ त मूल ठाउँ हो नि। अब काठमाडौँ जड ठाउँ हो फेरि। अब त्यो जड ठाउँमा चाहिँ नि यसरी त्यो टोकरी पाउन साथ अब त्यसलाई केले गर्यो त भन्ने पनि एकछिन हामीले विश्लेषण गर्न जरुरी हुन्छ कि एउटा चाहिँ मूल चाहिँ फ्रस्ट्रेसनै थियो। फ्रस्ट्रेसनमा अर्को कुरो चाहिँ अब यो परिस्थितिको परिवर्तन, अब यो यङ्गर जेनेरेसनले यद्यपि तपाईँले अहिले भोलि कसैले रिसर्च गरेर गयो भने कस्ता मान्छेले भोट दिए भनेर भन्यो भने त्यहाँ चाहिँ तपाईँको युवाहरूले मात्रै दिएको होइन, त्यो घरमा त्यो बालनका गीतहरू त्यसका कुराहरू ल्याएर युवाहरूले घरका हजुरबाहरूलाई पनि उठाएर अब त्यो चाहिँ नि लट्ठीमा प्रेरित गरे इमिडिएट। 2 हप्ता अगाडि थाहा नभएको मान्छे उल्का आँधी बेरी जस्तो गरेर त्यो चाहिँ नि आयो। अब यो मान्छे त जात पनि ढाँट्छ भनेर प्रयोग त गरेका हुन् नि त पार्टीहरूले। जात पनि ढाँट्छ, यो चाहिँ नि यहाँको मान्छे पनि होइन भनेका हुन्। टेर पुच्छर कसैले लाएन। अब चर्चा गरौँ लोकसभाको। एमाले अध्यक्ष केपी शर्मा ओलीको लहैमा लागेर जसपाबाट फुटेको लोकसभा यति बेला पतनको बाटोमा अघि बढिरहेको छ, जसको क्षति लोकसभालाई कति पुगेको छ भन्ने कुरा उसले अहिले ल्याएको चुनावी मत परिणामले दिएको जुन शून्यताले पनि प्रश्न पारिरहेको छ। एमालेको साथसँगै गठबन्धन गरी अगाडि बढेको लोकसभाले हालसम्म 1 स्थानीय तह पनि जित्न सकेको छैन। सोचे जस्तो नतिजा निकाल्न नसकिरहेको कारण उसलाई अब
कसरी अगाडि बढ्छ भन्ने, उसको भविष्य के हुन्छ भन्नेमा पनि प्रश्न उठिरहेको छ। मधेसवादी दलहरू टुक्रिएको फाइदा भने यति बेला अन्य प्रमुख दलहरूले लिइरहेका छन्। मधेसको जुन भोट ब्याङ्क छ नि त्यो मधेस मुद्दासँग छ, मधेसी नेताहरूसँग छैन। मधेसको मुद्दासँग त्यो भएकोले जब यी मधेसी नेताहरू आपसमा मिलेर मुद्दालाई सम्बोधन गर्ने कुरा गर्छन् त्यति बेला चुनाव जित्ने गर्छन्। हामीले लगातार देखेका छौँ। दोस्रो संविधान सभामा यी सबै हारेका थिए। जब यिनीहरू आपसमै झगडा सुरु गर्छन् त्यति बेला सबै किनारा लाग्छन्। तर त्यो भोट ब्याङ्क इन्ट्याक्ट थियो आज पनि। त्यसको फाइदा कङ्ग्रेसतिर सरेर बढी जाने गर्छ। बढी कङ्ग्रेसले फाइदा लिन्छन्, थोरै एमाले र माओवादीलाई थोरै। बढी कङ्ग्रेसले लिनुको कारण मधेस त कङ्ग्रेसको पुरानो भोट ब्याङ्क हो नि। यद्यपि लोकसभाबाट भिन्न भएको पार्टी जसपालाई भने केही राहत मिलेको देखिन्छ। उसले हालसम्म 3 स्थानीय तहमा आफ्नो पकड जमाउन सफल भएको छ। मधेसमा वैकल्पिक शक्तिका रूपमा अगाडि बढेको यस्तै सिके राउतको जनमत पार्टीले पनि स्थानीय निर्वाचनमा सहभागी हुने बाहेक केही गर्न सकेको देखिँदैन, जसका कारण राजनीतिमा सिके राउतको भविष्यमाथि नै प्रश्न खडा बनेको छ। मधेसका समस्यालाई मुद्दा बनाएर अगाडि बढेका सिके राउतलाई मधेसवादी जनताले विश्वास भने गर्न नसकेको प्रश्न देखिन्छ। विश्वका कैयन उदाहरण हेर्ने हो भने वैकल्पिक शक्ति बनेर उदाएका पार्टीहरूले नेतृत्व हाँकिरहेका छन् भने मुलुकलाई अग्रणी भागमा डोर्याइरहेका छन्। तर नेपालमा पनि पटक पटक व्यवस्था परिवर्तन गर्न भनेर जन्मिएका वैकल्पिक पार्टीहरू सधैँ टुटफुट र अन्तर्द्वन्द्वमै रुम लिने गरिरहेका छन्। राप्रपा र विवेकशील साझा पछिल्ला उदाहरण हुन्। यति बेला आफैलाई वैकल्पिक शक्तिको रूपमा दावी गरिरहेको राप्रपाले उर्लिदो जनलहर देखाए पनि ठोस उपलब्धि भने हासिल नगर्ने देखिएको छ। यसअघि अघिल्लो चुनावमा 5 प्रमुख सिट जितेको राप्रपाले यसपटक 1 स्थानीय तहमा पनि पकड जमाउन सकिरहेको छैन, जसको क्षति कमल थापाले पनि बेहोरिरहेका छन्। निर्वाचनको सङ्घारमै राप्रपाबाट फुटेर नयाँ पार्टी राप्रपा नेपाललाई जन्माएका कमल थापालाई यो चुनावमा जनताले पत्याएको देखिँदैन। गएको स्थानीय निर्वाचनमा आशाको केन्द्र बनेको वैकल्पिक शक्तिवाला पार्टी विवेकशील साझा यसपटकको निर्वाचनमा गुमनाम छ। सधैँ पार्टीभित्रको टुटफुटको राजनीतिमा रुमलिएको विवेकशील साझालाई जनताले भरोसा नै गरिरहेका छैन्। जसले एउटा मात्रै ओडामा जित निकाल्न सकेको छ भने अन्य पालिकामा अहिलेसम्म खाता खोल्न सकेको छैन। पछिल्लो मत परिणाम आइरहँदा शीर्ष नेतृत्वले आफ्नै दम्बका कारण यो पटकको स्थानीय निर्वाचनमा आफ्नै ओडामा हारको सामना गरिरहेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको ओडा हो सूर्यविनायक नगरपालिका 2 बालकोट। वैशाख 30 को मतदानमा ओलीले भोट हालेको यस ओडामा नेपाली कङ्ग्रेसले ओडा अध्यक्ष सहित क्लिन स्विप नै गरेको छ। ओलीको जन्मस्थल समेत रहेको तेह्रथुमको 8/4 युवाको जितलाई त गठबन्धनले उत्सवकै रूपमा लिएको छ। ओलीको आफ्नै जन्मगाउँ भएकाले विगतदेखि युवा एमालेको लालकिल्ला थियो, तर जन्म गाउँ र कर्मगाउँमा मात्रै ओली धुलिसाप भएका छैनन् कि गृह जिल्ला झापामा समेत आशातीत मत आएको छैन। यस्तै एमाले उपमहासचिव प्रदीप गेवालीकै गाउँपालिकामा पनि पराजित भएको छ। एमालेका अर्का नेता गोकर्ण विष्ट र कङ्ग्रेस नेता चन्द्र भण्डारीले समेत आफ्नै पालिकालाई जिताउन सकेका छैनन्। गोकुल बास्कोटाको गृहनगरमा मण्डन देउपुरमा समेत एकीकृत समाजवादीले अग्रता लिइरहेको छ। आपूर्ति मन्त्री तथा कङ्ग्रेस नेता दिलेन्द्र प्रसाद बडुको गृहनगरमा एमाले भारी मतले विजय भएको छ। एकीकृत समाजवादीका नेता समेत रहेका पर्यटन मन्त्री प्रेमाले आफ्नो पालिका जोगाउन सक्दा एमाले विजयी भएको छ। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीको गृह जिल्लामा एकीकृत समाजवादीले ओडामै चुनाव हारेको छ। यस्तै आफ्नै पत्नीको धम्कीको दनक देवालले आफ्नो गृह जिल्लामा भेटेका छन्। नेपाली कङ्ग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवा आफ्नै ओडामा पराजित हुन पुगे। गठबन्धनको सहारा लिएर आफ्नै पार्टीको असन्तुष्टलाई बेवास्ता गरेपछि भुइँको टिप्न खोज्दा पोल्टामा खस्यो। डडेलधुराको गन्याधुरा 80 ग्राममा कङ्ग्रेस बीपी विजय भएको छ। देउवा बस्दै आएको काठमाडौँ स्थित बुढानीलकण्ठ 3 मा पनि कङ्ग्रेसले ओडाको चुनाव हारेको छ। स्वतन्त्र उम्मेद्वार आकाश धितालले जित हासिल गर्दा कङ्ग्रेस तेस्रो स्थानमा खुम्चिएको छ।
ओडामै हारेका नेताहरूको राजनैतिक नैतिकतामा समेत यति बेला गम्भीर प्रश्न उब्जिरहेको छ। यस्तै काठमाडौँ महानगरको 32 नम्बर ओडामा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको घर हो। यो क्षेत्रलाई माधव नेपालको पकडका रूपमा हेरिँदै आएको छ, तर चुनावमा उनको कुनै प्रभाव देखिएन। तथापि नेपालको गृह जिल्ला रौतहटको गोरमा नेकपा एकीकृत समाजवादीका उम्मेद्वारले नाक जोगाउने कोसिस गरिरहेका छन्। छोरी रेणु दाहाल भन्दा अरू नसोचेका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको ओडाको मतगणना नभए पनि भरतपुरको समग्र मत परिणाम हालसँग रक्षात्मक देखिएको छ। यसपटकको निर्वाचनमा गठबन्धनको फाइदा भने कङ्ग्रेस र माओवादीलाई मिलिरहेको पछिल्लो मत परिणामको नतिजाले देखाइरहेको छ। केही हदसम्म यसपटक जनताले पार्टीभन्दा नि व्यक्ति हाल हेरेर भोट दिएको देखिन्छ। यस्तै पुराना दललाई यसपटक भने स्वतन्त्र र बागी उम्मेद्वारको पकडले सोचमग्न बनाएको छ। हवस् त, आजका लागि एबिसी चेक यति नै। हामी सबैलाई बिदा दिनुहोस्। यो टेलिभिजन भने हेर्दै गर्नुहोला। नमस्कार।